नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिको बोर्ड बैठकबाट पारित भएपछि गभर्नर महाप्रसाद अधिकारीले आर्थिक वर्ष 2077-78को मौद्रिक नीति गभर्नर च्याम्बरबाट सार्वजनिक गरेका हुन्। अधिकारीले कोभिड-19को सङ्कटबाट अर्थतन्त्रलाई ध्यानमा राखेर मौद्रिक नीति ल्याएको बताएका छन्। उनले यो वर्ष कोभिडले गरिबी, बेरोजगारी र असमानता बढ्ने भएकोले यसलाई मध्यनजर गर्दै नीति ल्याएको दावी गरेका छन्। गभर्नर अधिकारीले नेपालको सन्दर्भमा अहिले व्यापार घाटा घटेको बताएका छन्। गभर्नर अधिकारीले विद्युतीय कारोबार बढेको उल्लेख गरेका छन्। अहिले कर्जा प्रवाह घटेका कारण ब्याङ्कमा पर्याप्त तरलता रहेको भन्दै उनले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिदृश्य, 15औं योजना र चालु वर्षको बजेटलाई ध्यानमा राखेर मौद्रिक नीति तयार गरिएको बताएका छन्। ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिमा आर्थिक वर्षमा 7% भित्र मूल्यवृद्धि कायम गरिने लक्ष्यसहित मौद्रिक नीति ल्याइएको छ। गत आर्थिक वर्षमा 6.5% आर्थिक वृद्धि दरको मूल्यवृद्धि हुने अनुमान गरिएकोमा यस पटक 0.5% बिन्दुले बढ्ने राष्ट्र ब्याङ्कले अनुमान गरेको छ। केन्द्रीय ब्याङ्कले आर्थिक पुनरुत्थानका कार्यक्रमबाट थप आर्थिक क्रियाकलाप बढ्ने र यसले मूल्यवृद्धिको चाप बढाउन सक्ने अनुमान समेत गरेको छ। ब्याङ्कले आर्थिक विकास, रोजगारी सृजनामा वित्तीय क्षेत्रको परिचालन गर्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याएको छ। गभर्नर अधिकारीले आउँदो वर्षका लागि अनिवार्य नगद अनुपातको यथावत राखिएको बताएका छन्। तरलता सहज बनाउने, ब्याज दरमा छुट दिने र कर्जाको भाखा सार्ने लगायतका व्यवस्थाहरू अवलम्बन गरी कार्यान्वयनमा रहेका छन्। यस अन्तर्गत अनिवार्य नगद अनुपात, ब्याङ्क दर तथा रिपो दरमा कटौती गरिएको छ भने चालु पुँजी कर्जाको अवधि बढाउने, ब्याज दरमा 2%सम्म छुट दिने तथा विद्युतीय कारोबारको सीमा वृद्धि गर्ने जस्ता व्यवस्थाहरू गरिएका छन्। यसैगरी वैधानिक तरलता अनुपात यथावत राखिएको र ब्याङ्क दर पनि यथावत गरिएको जनाइएको छ। गभर्नर अधिकारीले शुक्रबार मौद्रिक नीति प्रस्तुत गर्दै चालु आर्थिक वर्षको वित्तीय स्थायित्व कायम गर्ने उद्देश्यले मौद्रिक नीति ल्याएको बताउँदै 11 करोड 81 लाख अमेरिकी डलर विदेशी ऋण भएको बताएको छ। उनले विदेशी विनिमय सञ्चित 7 महिनाको लागि पुग्ने बताए। उनले संस्थागत कर्जा 18% र व्यक्तिगत कर्जा विस्तार 20% गरिने पनि बताएका छन्। यसैगरी ठूला ब्याङ्कहरूको मर्जर, बिग मर्जरलाई प्रोत्साहन गर्ने भएको छ। ब्याङ्कहरूलाई एक आपसमा गाभिन लगाएर बलियो बनाउने मौद्रिक नीतिको लक्ष्य रहेको भन्दै उनले सुविधा दिएर मर्जरमा लैजाने नीति लिएको छ। मर्जरका लागि प्रयास नै नगरेको अवस्थामा भने कारबाही हुने समेत जनाइएको छ। मर्जरमा गए अनिवार्य नगद अनुपातमा 0.5% छुट दिने, वैधानिक तरलता अनुपातमा 1%ले छुट दिने साथै सञ्चालक समितिका सदस्यका कुलिङ पिरियड लागू नहुने लगायतका सुविधा दिने गभर्नर अधिकारीले जानकारी दिएका छन्। वाणिज्य ब्याङ्कले कृषि क्षेत्रमा गर्नुपर्ने लगानीको सीमा 50%ले बढाएको छ। वाणिज्य ब्याङ्कले 2080 असार मसान्तसम्म कुल कर्जा लगानी न्यूनतम 15% गर्ने व्यवस्था गरिएको बताइएको छ। व्यावसायिक खेतीमा आँप, सुन्तला, मौसम, जुनार, किवी, ड्रागन फ्रुट, कागती, लिची, एभोकाडो जस्ता फलफूल खेतीका लागि लिएको कर्जामा पहिलो वर्ष 0.2%, दोस्रो वर्ष 0.6% मात्रै कर्जा नोक्सानी कायम गरिनुपर्ने व्यवस्था गरिएको छ। फलफूलमा आत्मनिर्भर हुन सहयोग पुर्याउने गरी व्यावसायिक रूपमा गरिने आँप, सुन्तला, जुनार, मौसम, किवी, ड्रागन फ्रुट, कागती, लिची, एभोकाडो लगायतका फलफूल खेतीको लागि लिएको कर्जामा पहिलो वर्ष 0.2% र दोस्रो वर्ष 0.6% मात्र कर्जा नोक्सानी व्यवस्था कायम गरी पुग्ने व्यवस्था मिलाइन्। रेशम, कपास र जुट लगायत कपडासँग सम्बन्धित वस्तुको उद्योगसँगको सम्बन्ध स्थापित गर्न यी क्षेत्रमा प्रवाह हुने कृषि कर्जाको नोक्सानीमा पनि लचकता अपनाउने नीति राष्ट्र ब्याङ्कले दिएको छ। ब्याङ्कको कर्जा स्रोत परिचालन अनुपात CCD रेसियोको अनुपात बढाएर 85% पुर्याइएको छ। अब ब्याङ्क तथा वित्तीय संस्थाले 100 रुपैयाँ निक्षेप लिएर 85 रुपैयाँसम्म कर्जा प्रवाह गर्न पाउने भएका छन्। यसअघि यस्तो व्यवस्था 80%सम्म मात्रै रहेको थियो। वाणिज्य ब्याङ्क 500 र विकास ब्याङ्कले 300 वटा कर्जा उपलब्ध गराउनु पर्ने अनिवार्य व्यवस्था गरेको छ। घर कर्जाको सीमा बढाएर 60% बनाइएको छ। ब्याङ्कले कर्जा लिन पाउने व्यवस्थालाई मौद्रिक नीति मार्फत परिमार्जन गरिएको हो। शेयर धितो कर्जाको सीमा 70% पुगेको छ। कर्जा धितोको मूल्याङ्कन गर्न 120 दिन तोकिएको छ। 15% कृषि कर्जा प्रवाह गर्नुपर्ने कृषि विकास ब्याङ्क मार्फत किसान क्रेडिट कार्ड मार्फत प्रदान गरिने भएको छ। कृषि विकास ब्याङ्क मार्फत किसान क्रेडिट कार्ड प्रदान गरिने भएको छ। 15औं पञ्चवर्षीय योजना सरकारको बजेटको आधारमा रहेर मौद्रिक नीति तय गरिएको राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीले बताएका छन्। मौद्रिक नीतिबाट ऋणीहरूलाई ऋण तिर्नका लागि समयावधि 2 वर्षसम्मको समय सीमा उपलब्ध गराइएको छ। ऋणीहरूको प्रकृति अनुसार 3 महिनादेखि 2 वर्षसम्म ऋण तिर्ने समयावधि थप गर्ने गरी मौद्रिक नीतिमा तर्जुमा गरिएको छ।
ब्याजलाई पुँजीकरण गर्न मिल्ने व्यवस्था मौद्रिक नीतिमा गरिएको छ। सहुलियत कर्जा तथा पुनर्कर्जालाई गाउँ गाउँसम्म पुर्याउने समेत नीतिमा उल्लेख गरिएको छ। मौद्रिक नीतिले ब्याङ्कको ब्याजदर घटाउने, डिजिटल पेमेन्टलाई प्रोत्साहन गर्ने, सेयर धितो कर्जा बढाउने लगायतको व्यवस्था समेत गरेको छ। ब्याङ्कहरूलाई असोजसम्म उठेको ब्याजलाई गत वर्षको वासलातमा गणना गर्न दिने व्यवस्था समेत गरिएको छ। असार मसान्तमा 70% मात्रै ब्याज उठाएका ब्याङ्कहरूलाई राहत दिने भएको छ। मौद्रिक नीतिले ब्याज पुँजीकरण भन्दा पनि कर्जा तिर्ने समय 1 वर्ष वा सोभन्दा बढी समयसम्म बढाउने व्यवस्था गरेको छ। पर्यटन, सार्वजनिक यातायात, ट्याक्सी, साना तथा मझौला लघु उद्यमका लागि राष्ट्र ब्याङ्कले ब्याज दरमै सहुलियत दिने नीतिमा उल्लेख छ। कुन व्यवसायमा कस्तो क्यास फ्लो छ भनेर हेर्ने र ती ऋणीलाई कसरी सुविधा दिने जिम्मा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दिने नीति लिएको छ। मौद्रिक नीतिले नीतिगत दरहरू परिवर्तन गरेको छ। कोरोना प्रभावका कारण सुस्त अर्थतन्त्रले गति लिने बित्तिकै लगानी योग्य पुँजीको अभाव हुन नदिनका लागि नीतिगत दरहरूमा घटाइएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।